राजनीतिमा एकाएक उचाइ लिएका कृष्णबहादुर महरा गम्भीर नैतिक संकटमा परेका छन् एकपछि अर्को आरोप लागेपछि महराको राजनीति नै धराशायी हुने अवस्थामा पुगेको छ माओवादी केन्द्रका उपाध्यक्ष रहेका महरा पूर्व सभामुख समेत हुन् सभामुख हुँदा महरालाई बलात्कारको आरोप लागेको थियो महराले राजनीतिमा जुन गतिमा उचाइ लिए त्यही गतिमा उनको ओह्रालो यात्रा पनि शुरू भएको छ सोमबार सुन तस्करी प्रकरणको अनुसन्धानका लागि महरालाई कपिल पकडीबाट प्रहरीले नियन्त्रणमा लिएको हो आइतबार मात्र गृहमन्त्री रवि लामिछाने हरीले सुन तस्करी प्रकरणमा मुछिएका सबैजनामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन प्रहरीलाई निर्देशन दिएका थिए बाहिरबाट हेर्दा निकै शालीन र भद्र देखिने कृष्णबहादुर महरा पूर्व माओवादी केन्द्रमा धेरै नेताका महरा सर हुन् जनयुद्ध सुरु हुनु अघि रोल्पामा शिक्षक रहेका रहे मा उनले आफ्ना धेरै चेलाहरूलाई राजनीतिमा ल्याएका थिए माओवादी द्वन्दको उत्कर्षको बेला पार्टीको प्रवक्ता र सरकारसँग वार्ता टोलीका संयोजक रहेका महराको शक्ति र आकर्षण उचाइमा थियो माओवादी शान्ति प्रक्रियामा आएसँगै उनले पार्टी नेतृत्वसँग बार्गेनिङ गरेर सधैँ लाभदायक पदमा बसे यसअघि उनी तीन पटक उप प्रधानमन्त्री सहित छ पटक मन्त्री भइसकेका थिए तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको गठबन्धनबाट बहुमत हासिल गरेपछि उनको ध्यान सभामुख पदमा गयो पार्टीमा उनी जत्तिकै योगदान हासिल गरेका धेरै नेताहरूलाई बाइपास गर्दै महराले डेढ वर्ष अघि सभामुख पद हात पारे शान्ति प्रक्रियामा आएपछि माओवादीका नेताहरूमध्ये मा सबैभन्दा बढी लाभको पद लिनेमा महरा पहिलो नम्बरमा पर्छन् दुई हजार बैसठीको आन्दोलन सफल भएपछि माओवादी अन्तरिम संसदमा प्रवेश गर्यो अन्तरिम संसदमा प्रवेश गरेपछि सधैँ लाभदायक पदमा बस्दै आएका महराले शक्तिशाली पदबाट कहिल्यै पछि हट्नु परेन माओवादी सत्तामा गएको बेला सधैँ शक्तिशाली मन्त्रालय हात पार्दै अघि बढेका तर सालको फागुनमा संघीय संसदको सभामुख हात पारेका थिए तर दुई हजार साल उनको ओह्रालो यात्रा भएको छ अन्तरिम संसदबाट शासन सत्तामा प्रवेश गरेका महराले आफू जुन जुन पदमा पुगे सधैँ विवादास्पद भूमिकामा रहे पहिलो पटक संचार मन्त्री भएका बेला कौडीको भावमा बेचिएको फ्रिक्वेन्सी प्रकरण होस् वा पूर्व माओवादी लडाकुको नाममा सरकारले दिएको चेक आफ्नो नाममा लिएर होस् महरा सधैँ विवादको केन्द्रमा रहे महरा विवादमा जोडिएको अर्को घटना हो चिनी नागरिकसँग मागेको पचास करोडको टेप टेपकाण्ड दुई हजार गते एक चिनिया नागरिकसँग सांसद खरिद गर्नका लागि उनले पचास करोड मागेको अडियो सार्वजनिक भएसँगै उनको छवि थप धुमलिएको थियो अर्थमन्त्री भएका बेला करोडौँ रुपियाँ रकमान्तरण गरेका कारण उनी विवादमा थिए आफ्नो निर्वाचन क्षेत्रमा खुद्री आयोजना खडा गरेर छैसठी करोड रुपियाँ भन्दा बढी गैर बजेटरी रकमान्तर गरेपछि उनी माथि अख्तियारले समेत छानबिन थालेको थियो